कोरोना बारे गाउँघरमा सुनिन्छन् धेरै थरीका कुरा। साँच्चै हो कि होइन बुझ्ने चाहिँ कहाँ होला। मेरो त स्वास्थ्य चौकी यहीँ छ है, प्रायः जस्तो यहीँबाट हिँडिरहनुहुन्छ। हरेक कुरामा चाहिँ आफूले ध्यान राख्नुपर्छ भनेर उहाँहरूले नै सल्लाह दिनुहुन्छ, मलाई खासै डर चाहिँ लाग्दैन। हल्ला खल्ला सुनेर नडराउने न आत्तिने, सामाजिक सञ्जालमा आएका भन्दा संक्रमितकै अनुभव पो काम लाग्ने। आफ्नो दाजु पनि 27 दिनसम्म चाहिँ होम आइसोलेसनमा बसेपछि बल्ल अब नेगेटिभ आएको हो। सतर्क हुने कुरा, एक्सर्साइजको कुरा चाहिँ दाजुले गाइड गर्नुभयो। अनि कोरोना भाइरस बारे जान्नै पर्ने कुरा कहाँबाट र कसरी थाहा पाउने? आफ्नै वरिपरिका मान्छेले भनेको कुरालाई गलत भन्ने, त्यस्ता कुराहरू कसैले फेसबुकमा सेयर गर्यो भने यो चाहिँ गलत हुन सक्छ है भनेर कम्तीमा त्यति चाहिँ एउटा चेतना हुनु पर्यो। यी सबै सुनाउन प्रकाश सुन्दास आएको छु। काभ्रेको तालढुङ्गामा ओल्लो पल्लो गाउँका मानिसहरू सरसामान किनबेच गर्न जम्मा हुने गर्थे, तर अहिले यो बजार पनि सुनसान छ। म पुग्दा रश्मिता तिमल सिन्हा नयाँ किराना पसलको सामान मिलाउँदै हुनुहुन्थ्यो। अब यसो आफूलाई टोलिने बाटो अलि अब बसी बिहाल हो, फुर्सदको समय यसो बस्यो। पहिला बनेपा बस्यो, त्यहाँबाट आएर यहाँ तालढुङ्गा बसेको 3-4 वर्ष भयो। अहिले त अब यो कोरोना पनि भन्छन्। पहिला त अलि डरै भयो होइन, हरेक रोगहरू लाग्दाखेरि कसैले सहन सक्छ त, सकिहाल्या छ हरेक मान्छे। अब अरू रोग लागेर पनि कतिपय अब मरेकै छन् होइन, कोरोना लाग्ने बित्तिकै मरिहालिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हजुरबाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, अलि दमको रोगी हुनुहुन्छ, कोही के को रोगी हुन्छ, सचेत भन्ने, अब घरमा बस्ने होइन, अब जस्तै साबुन पानीले हात धुने, मास्क लगाएर हिँड्ने, बाहिर फेरो हिँड्दा सजग चाहिँ बन्ने हो। म बुवाहरूलाई त्यही भन्छु। अहिले तपाईँ र म बसेको जस्तै टाढा टाढा बस्ने ठुल्ठुलो डक्टरहरूले पनि औषधि नै छैन भन्नुभएको होइन, अब अरूले त के नै जाने होला र खोइ त्यति चाहिँ विश्वास लागेको छैन। अलि विश्वास चाहिँ कसको लाग्छ दिदीलाई यो बारे? विश्वास त मलाई त डक्टरकै लाग्छ, उहाँहरूले नै जति बुझ्नु भएको त हामी घरमा बसेर के जानेका छौँ र होइन, डक्टरहरूकै सल्लाह अनुसारै गर्दा राम्रो। अरूको यस्तो उस्तो भनेर चाहिँ त्यो पछि लाएर दौडाएर बेकार आफ्नो मनमा चाहिँ त्रास बढाउनु भन्दा आफै सचेत हुनै राम्रो लाग्छ मलाई चाहिँ। मेरो त स्वास्थ्य चौकी यहीँ छ है, प्रायः जस्तो यहीँबाट हिँडिरहनुहुन्छ। मलाई यस्तो भयो के भयो होला भने नडराउ, अब हरेक कुरामा चाहिँ आफूले ध्यान राख्नुपर्छ भनेर उहाँहरूले नै सल्लाह दिनुहुन्छ, मलाई खासै डर चाहिँ लाग्दैन। ए भनेपछि त यहाँ नजिक स्वास्थ्य चौकी छ, त्यहीँको स्वास्थ्य कर्मीहरूसँग सोधीखोजी गर्नुहुन्छ? सोधी गर्ने साथी जस्तै हुनुहुन्छ अब त्यहाँको सिस्टरहरू पनि होइन, नजिकै भयो सल्लाह त लिन्छु। कोरोना भनेको छ होइन, अहिलेसम्म मलाई रुगा खोकी ज्वरो चाहिँ आएको छैन। अब 8-9 महिनाको टाइम भइसक्यो, मेरो परिवारमा मेरो बच्चालाई पनि रुगा लागेको छैन नलागेको कुरो। अनि गाउँघरमा अब यहीँ तल पनि अब कोरोना लाग्यो पोजिटिभ भयो भनेर हिजो अस्ति रिपोर्ट आएको, अलिक सचेत भइरहेका छन् होइन। अब सुनसान छ यहाँ, पहिला नत्र कस्तो भिडभाड हुन्थ्यो, आइरहन्थे होइन ग्राहकहरू भने, अहिले सुनसान भएर आफ्नै उसमा बसिसकेका छन्। धेरै मानिसका कुरा नसुन्ने, आफ्नो स्वास्थ्यमा समस्या आए गाउँकै स्वास्थ्य कर्मी र डाक्टरसँग सरसल्लाह लिने। काभ्रे तालढुङ्गाकी रश्मिता तिमल सिन्हा। आफन्त र साथी सङ्गी भनी ढुक्क हुँदा सर्न सक्छ कोरोना त आफै ध्यान नदिँदा, बिरामी नै नहुँदा कोही नआइखो कि ज्वरो, केही लक्षण नभए नि सचेत हुन परो, टाढै बसे हात धोए टर्छ ए उनी रोगी जसले यो ख्याल गर्छ। गोर्खाकी दुर्ग अधिकारी 17 दिनपछि कोरोना भाइरस मुक्त हुनुभयो। होम आइसोलेसनमा बस्दा अधिकारीको अनुभव यस्तो छ। 17 दिनको दिनमा चाहिँ मेरो रिपोर्ट नेगेटिभ आएको हो। खास सुरुमा चाहिँ अब ज्वरो आयो, रुगा खोकी लाग्यो, अब परीक्षण चाहिँ मैले 5 दिन मजाले सुतिसकेपछि 6ौं दिनमा चाहिँ गरेको हो, फेरि कोभिडको केही छ कि भनेर। तर मलाई ज्वरो आएपछि नै म घरमा चाहिँ आइसोलेसनमै बसेको, रुम पनि छुट्टै युज गरेर त्यसरी बसेको। ज्वरो आउने बित्तिकै छुट्टै कोठामा बस्नुभयो, परिवारको सदस्यसँग भेटघाट पनि गर्नुभयो? घरमा यस्तो हुनुहुन्थ्यो, बुवामा म अब पछि छोरा पनि आएको थियो काठमाडौँबाट, ऊ पनि छुट्टै बसिरहेको थियो। बुवामा चाहिँ एकदम मुटुको दमको रोगी हुनुहुन्छ, अनि के हो अब यस्तो बेलामा कोभिड हुन पनि सक्छ भनेर मैले सुरुबाट नै
अलिअलि रुगा लाग्दादेखि नै म कसैसँग सम्पर्कमै गइनँ, रुममै बसेँ, अनि मेरो कारणले कसैलाई पनि कोभिड देखिएको छैन। आफूलाई कुनै अप्ठ्यारो परिहाल्यो भने चाहिँ कोसँग सम्पर्क गर्नुहुन्थ्यो? मेरो आफ्नै दाजु पनि काठमाडौँमा चाहिँ अब 27 दिनसम्म चाहिँ होम आइसोलेसनमा बसेपछि बल्ल नेगेटिभ आएको हो। अनि मलाई चाहिँ विशेष खानेकुरा अथवा चाहिँ सतर्क हुने कुरा एक्सर्साइजका कुरा चाहिँ दाजुले गाइड गर्नुभयो। धेरै दिन आइसोलेसनमा बस्दाखेरि चाहिँ यो सूचना जानकारीहरू लिने चाहिँ कसरी गर्नुभयो? आँखा दुखेको कारणले 4-5 दिनसम्म चाहिँ खासैमा सामाजिक सञ्जालमा पनि त्यस्तो भएन। टेलिभिजनको सञ्चारहरू चाहिँ आँखामा गरेर सुनिरहने, रेडियो चाहिँ धेरै सुन्छु मैले चाहिँ होइन। अब दिदी पनि हो हस्पिटलमा, अब दिनहुँ कहिनौँ कोभिड पेसेन्ट हेरिरहेको मान्छे हुनुभयो, दिदीलाई नै अनुभव भयो। अब दिदीले डक्टरहरूसँग पनि आफ्नै अब बहिनी दाइ त्यस्तो भएपछि त अब उताबाट पनि अब कन्सल्ट गरिरहनु भएको छ। त्यो त स्फूर्त ढङ्गले साथीहरूसँग चाहिँ नजिक जान्छ। अहिले चाहिँ त्यो स्थिति चाहिँ अब साइकोलोजी बुझिन्छ नि, मुखाले कसरी केही नभने पनि। अहिलेसम्म म कसैको घरमा पनि गएको छैन। 80 एकजना दिदीले चाहिँ केही पनि हुँदैन, अब आउट ल्याएर जाने भन्नुभयो, नत्र भने म घरमै बस्छु। संक्रमित भएर निको हुनुभएका दाईको सुझाव र डाक्टरको सल्लाहले होम आइसोलेसनमा बस्दा बाहिरी हल्लाबाट टाढै रहन सहयोग पुगेको बताउँदै हुनुहुन्थ्यो गोर्खाकी दुर्गा अधिकारी। टाढैबाट आको हो भनी छुट्टै बसौँ दुई हप्ता दिन गनी लै लै मिली जुलिने। कोरोना भाइरसका बारे तपाईँले सुनेका कुरा चाहिँ के छन्? 01-55-54-082 फोन गरेर हामीलाई पनि सुनाउन सक्नुहुनेछ। कोरोना भाइरसका बारे सही र गलत कसरी छुट्याउने, यही प्रश्न मैले सुरुमा डाक्टर अनुप सुवेदीलाई सोधेको छु। भाइरस भनेको सारा संसारलाई झुक्याउन चाहिँ गरेको जाल झेल हो भनेर कसैले भन्यो भने त्यो चाहिँ यत्रो संसारभरि थुप्रो वैज्ञानिकहरूले विशेषज्ञहरूले हाम्रो आफ्नै प्रत्यक्ष अनुभवबाट भोगेको कुराभन्दा फरक कुरा हो नि त। भनेपछि अब यसरी सबैले बुझेको सबैले देखेको आफ्नै वरिपरिका मान्छेले भोगेको कुरालाई गलत भन्ने त्यस्ता कुराहरू कसैले फेसबुकमा सेयर गर्यो भने यो चाहिँ गलत हुन सक्छ है भनेर कम्तीमा त्यति चाहिँ एउटा चेतना हुनु पर्यो पहिलो कुरा त। त्यसबाहेक अलिकति आफूलाई थाहा छैन भने को चाहिँ सुरुदेखि कन्सिस्टेन्ट छ, कुन कुन वैज्ञानिकहरू कुन कुन विज्ञहरूले चाहिँ अलिकति प्रमाण बढी बटुलेर कुरा गरिराखेको देखिन्छ। मेरो अनुमानमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ मात्रै भन्नुभएको छ, तर यस्तो प्रमाण छ यस्तो प्रमाण छैन भनेर त्यो प्रमाणको आधारमा कुरा गर्नुभएको छैन। त्यो कुरा छुट्याएर अलिक प्रमाणको आधारमा कुरा गर्ने त्यो मान्छेहरूलाई फलो गर्नु पर्यो। कोरोना संक्रमित भएकै व्यक्तिहरूले यो औषधि प्रयोग गर्नुभयो, त्यो औषधि प्रयोग गर्दाखेरि निको भयो भन्ने खालको प्रचारहरू पनि गरेको धेरै पाइन्छ, कसको कुरा चाहिँ आधिकारिक मान्ने हो? यो भाइरसकै विरुद्ध काम गर्ने भनेर नयाँ औषधि आविष्कार गरिएको छैन जसले चाहिँ प्रमाणित रूपमा प्रभावकारिता देखाओस् होइन। तर अब अहिले के छ भने विभिन्न भिटामिन खाने, जुकाको औषधि खाने, अनि विभिन्न एन्टिबायोटिक खाने, त्यो चाहिँ कसरी पत्ता लगाउनु त त्यो गलत हो कि सही हो भनेर भन्दाखेरि सरकारकै स्वास्थ्य मन्त्रालयले के भनेको छ, नेपाल मेडिकल काउन्सिलमा बसेर हामीले पनि यो गाइडलाइनहरू बनाउन सहयोग गरेका छौँ। त्यो गाइडलाइनले के भनेको छ, विश्वका विभिन्न यो विज्ञ संस्थाहरू जहाँ चाहिँ वैज्ञानिकहरूले सबै ठुल्ठुला अध्ययनहरूको चाहिँ निचोड समातेर गाइडलाइनहरू बनाएका छन्, तिनीहरूले के भनेका छन् त्यो अब आम मान्छेले हेर्न अलिक गाह्रो हुनसक्छ, तर त्यसमा चाहिँ मिडियाले सहयोग गरिदिनु पर्यो। खोपको बारेमा पनि मान्छेहरूको विभिन्न धारणा सुन्न पाइन्छ। खोप आउँदैछन्, बेलायतमा त प्रयोग नै सुरु भइसक्यो, अब अमेरिकामा पनि 1-2 हप्ताभित्रै सुरु हुन्छ, र विश्वका अरू देशहरूमा पनि बिस्तारै तेस्रो चरणको परीक्षणमा सफल देखिएका खोपहरू प्रयोग हुँदै हुन्छन्। इन्डियामा पनि अब केही महिनाभित्र व्यापक प्रयोग हुन्छ होला। अब हाम्रो देशमा चाहिँ खोप आइहाल्यो भने पनि एकदम थोरै मात्रामा अझै निकै महिनापछि मात्रै आउँछ, त्यो हामी अधिकांशले प्रयोग गर्न पाउँदैनौँ। सबैभन्दा जोखिमको समूह ज्येष्ठ नागरिक अथवा फ्रन्टलाइनमा काम गर्ने मान्छेहरू वा निश्चित यो रोगसँग लड्ने क्षमता कमजोर भएका मान्छेहरू प्राथमिकतामा पारिने छ भन्ने हाम्रो अपेक्षा त छ। तर हामीले अहिले आम नागरिकको लागि चाहिँ के बुझ्नुपर्छ भने खोपको बारेमा धेरै तर्क वितर्क अथवा धेरै अपेक्षा गर्नुभन्दा मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, बन्दको स्पेसमा नबस्ने, यस्ता एकदम प्रमाणित फाइदा हुने कुराहरू त्यही अवलम्बन गर्दाखेरि खोप जतिकै प्रभावकारी हुन्छ र त्यो चाहिँ सायद खोप आइसकेपछि पनि हामीले गरिरहनु पर्ने हुन्छ होला, किनभने खोपले पनि यो महामारी पुरै निर्मूल नहुन सक्छ। त्यो कारणले एकदम स्थापित अभ्यासहरू त्यसमा चाहिँ बढी हामी केन्द्रित हुनुपर्छ नागरिकको रूपमा।
हल्लाको पछि नलाग्न संक्रमित व्यक्ति स्वास्थ्य मन्त्रालय अनि उपचारमा संलग्न चिकित्सकको मात्रै कुरा सुन्न सुझाउँदै डाक्टर अनुप सुवेदी। यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिनै लाग्यो। भोलि तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु। नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।